स्वागत छ यस युट्युब च्यानलको अर्को एउटा नयाँ श्रृङ्खलामा। यस श्रृङ्खलामा आज म यहाँहरूलाई प्युठानमा नाचिने ऐतिहासिक तथा सांस्कृतिक दलले सराय नाचको दृश्य तथा पृष्ठभूमिको बारेमा बताउन गइरहेको छु। नेपाल 22 र 24 राज्यमा खण्डित हुँदा 24 राज्य अन्तर्गत प्युठानको भित्रीकोट राज्यका राक्षसी प्रकृतिका राजाले यस राज्यका जनताहरूलाई ज्यादै दुःख कष्ट दिएको हुनाले जनताहरूले एक आपसमा गुट बनाई भाइटिकाको बेलुका उक्त राक्षसी प्रकृतिका राजालाई हाल प्युठान नगरपालिका वार्ड नम्बर 7 गाजोरी भन्ने ठाउँमा वध गरी त्यस खुसियालीमा उक्त राजालाई वध गरेको ठाउँलाई केन्द्रबिन्दु बनाएर त्यस राज्यका जनताहरूले हातमा नाङ्गो तरवार लिएर नाच्ने गरेको इतिहासको सम्झना गर्दै प्रत्येक वर्ष भाइटिकाको भोलिपल्ट यो डल्ले सराय नाच नाच्ने गरिँदै आइरहेको छ। विक्रम सम्बत 2071 सालबाट यसलाई अझ व्यवस्थित यसलाई अझ बढी मर्यादित अझ बढी सुसज्जित र यसलाई बचाउनको लागि क्षेत्र नम्बर 1 सांसद कमरेड श्री वामदेव गौतमले पुरस्कार राशिको व्यवस्था गरी यसलाई प्रतिस्पर्धात्मक रूपमा लग्ने भन्ने उहाँले पुरस्कारको व्यवस्था गरिदिनु भएको थियो, जसमा सहभागी टिमबाट प्रतिस्पर्धा गरी प्रथम हुनेलाई रु 1,00,000, द्वितीय हुनेलाई रु 75,000 र तृतीय हुनेलाई रु 50,000 पुरस्कार राशिको व्यवस्था गर्ने र प्रत्येक सहभागी टिमलाई रु 20,000 दरले पुरस्कारको व्यवस्था गरिएको छ, जसले गर्दा यो डल्ले सराय नाचको अझै व्यवस्थित अझै झन् सुसज्जित र अझै यसको चाहिँ रोमाञ्चक बन्दै गरेको छ। अब जुन अब यस प्रतिस्पर्धामा भाग लिने टिमहरूको दृश्य यहाँहरूलाई म देखाउन गइरहेको छु।
कि बिचमा अहिले सारीनाङ सरायसम्म पिउनुपा टस हामीले देखिरहेका छौँ। निकै गत विगतको दाँजोमा निकै व्यवस्थित सुसज्जित एकरूपता एकदम चाहिँ आफू अग्रगमनतिर गइरहेको हामीले पाएका छौँ यस समूहलाई। विगतको दाँजोमा देशमा अग्रगमन फेसनमा सबै चाहिँ व्यवस्थित भएको पाएका छौँ। यस्तै प्रगति हुँदै जाओस्, आगामी दिनमा अझ योभन्दा अझ राम्रो हुँदै जाओस्, हामी यही कामना गरौँ। Gracias.
मिनट बाँकी Thank you.